मोबाइल फोन किन तातो हुन्छ? नमस्कार साथीहरू, के तपाईको फोन कहिलेकाहीँ धेरै तातो हुन्छ? गेम खेल्दा, भिडियो हेर्दा वा चार्जमा राख्दा फोन तातिन्छ। तर किन हुन्छ यस्तो? आज हामी यो कुरा राम्रोसँग बुझ्नेछौँ, एकदमै सजिलो भाषामा। फोन तातो हुनु भनेको के हो? पहिले यो बुझौँ कि फोन तातो हुनु भनेको कुनै खराबी होइन। यो एकदम सामान्य कुरा हो। जस्तै हाम्रो शरीर काम गर्दा पसिना आउँछ, त्यस्तै फोनले पनि काम गर्दा ताप उत्पन्न गर्छ। तर जब फोन असाध्यै धेरै तातो हुन्छ त्यसबेला भने ध्यान दिन जरुरी हुन्छ। मुख्य कारण प्रोसेसर। फोनको सबैभन्दा महत्त्वपूर्ण भाग हो प्रोसेसर। यो फोनको मुटु हो। तपाईले जे काम गर्नुहुन्छ, व्हाट्सएप चलाउनुस् वा युट्युब हेर्नुस्, सबै काम प्रोसेसरले गर्छ। जति धेरै काम गर्छ उति धेरै बिजुली खर्च हुन्छ र यो बिजुलीको एक भाग ताप बनेर बाहिर आउँछ। यो ठ्याक्कै त्यस्तै हो। जसरी गाडीको इन्जिन धेरै दौडाउँदा तातो हुन्छ, फोन तातो हुने कारणहरू। पहिलो कारण गेमिङ र हेभी भिडियो। पबजी, फ्री फायर, कल अफ ड्युटी जस्ता गेम खेल्दा प्रोसेसर मात्र होइन, जीपीयू पनि पूरा क्षमतामा काम गर्छ। जीपीयू भनेको ग्राफिक्स प्रोसेसिङ युनिट हो, जसले स्क्रिनमा राम्रो ग्राफिक देखाउँछ। यी दुवै एकैसाथ धेरै काम गर्दा फोन छिट्टै तातो हुन्छ। त्यसैले लामो समय गेम खेलेपछि फोन निकै गरम भएको अनुभव हुन्छ। दोस्रो कारण चार्जिङ। फोन चार्ज हुँदा ब्याट्रीभित्र रासायनिक प्रक्रिया हुन्छ। यो प्रक्रियाले ताप उत्पन्न गर्छ। सामान्य अवस्थामा यो ताप धेरै हुँदैन, तर चार्जमा राखेर गेम खेल्नुस् वा भिडियो हेर्नुस् भने फोन एकदमै धेरै तातो हुन्छ, किनकि एकातिर ब्याट्री चार्ज हुँदैछ, अर्कोतिर प्रोसेसरले पनि पूरा काम गरिरहेको हुन्छ। तेस्रो कारण धेरै एप्स एकैसाथ खुला राख्नु। हामी मध्ये धेरैले फोनमा एकैसाथ फेसबुक, युट्युब, इन्स्टाग्राम, व्हाट्सएप सबै खुला राख्छौँ। यी सबै एप्स ब्याकग्राउन्डमा चलिरहेका हुन्छन् र प्रोसेसरमा लोड बढाउँछन्। जति बढी लोड उति बढी ताप उत्पन्न हुन्छ। चौथो कारण कमजोर नेटवर्क। यो कुरा धेरैलाई थाहा हुँदैन। जुन ठाउँमा नेटवर्क सिग्नल कमजोर हुन्छ त्यहाँ फोनले टावर खोज्न बढी मेहनत गर्छ। यसले गर्दा फोनको रेडियो कम्पोनेन्ट बढी काम गर्छ र ताप उत्पन्न हुन्छ। पहाडी क्षेत्र वा सिग्नल कम आउने ठाउँमा फोन बढी तातो हुनु यही कारणले हो। पाँचौं कारण क्यामेरा। लामो समयसम्म भिडियो रेकर्ड गर्नु वा लाइभ स्ट्रिम गर्नुभयो भने फोन तातो हुन्छ। क्यामेरा सेन्सर, प्रोसेसर र स्टोरेज तीनवटै एकैसाथ काम गर्छन्। त्यसैले कन्टेन्ट क्रिएटर्सहरूको फोन धेरै चाँडो तातो हुन्छ। छैटौं कारण घाममा राख्नु। फोनलाई सिधा घाममा राख्यो भने बाहिरको तापले नै फोनको टेम्परेचर बढाउँछ। यसले ब्याट्री र डिस्प्ले दुवैलाई नराम्रो असर पार्छ। सातौं कारण पुरानो वा खराब ब्याट्री। ब्याट्री पुरानो भयो भने त्यसले राम्रोसँग काम गर्न सक्दैन। पुरानो ब्याट्रीले बढी रेजिस्टेन्स गर्छ र बढी ताप उत्पन्न गर्छ। यदि तपाईको फोन पहिलेभन्दा बढी तातो हुन थालेको छ भने ब्याट्री जाँच गराउनु राम्रो हुन्छ। अत्यधिक ताप भयो भने के हुन्छ? फोन धेरै तातो भयो भने सबैभन्दा पहिले प्रोसेसर आफै स्लो हुन्छ। यसलाई थर्मल थ्रटलिङ भनिन्छ। फोनले आफ्नै सुरक्षाको लागि स्पिड घटाउँछ। यसैले गेम खेल्दा खेल्दा अचानक फोन ढिलो हुन्छ। त्यसपछि ब्याट्रीको आयु घट्छ। धेरै ताप भयो भने ब्याट्री छिट्टै खराब हुन्छ र चार्ज पनि कम टिक्छ। सबैभन्दा खतरनाक अवस्थामा ब्याट्री फुल्न सक्छ, डिस्प्ले खराब हुन सक्छ र इन्टर्नल पार्ट्सलाई पनि ड्यामेज पुग्न सक्छ। समाधान के गर्ने? फोन तातो भएपछि केही मिनेट आराम दिनुस् र हेभी एप्स बन्द गर्नुस्। चार्जमा राखेर गेम नखेल्नुस्। ब्याकग्राउन्डमा चलिरहेका एप्स नियमित रूपमा बन्द गर्नुस्। फोनको कभर हटाउनुस्, किनकि कभरले ताप बाहिर निस्कन रोक्छ। सिधा घाममा नराख्नुस्। नेटवर्क सिग्नल नआउने ठाउँमा एयरप्लेन मोड प्रयोग गर्नुस्। फोन नियमित रूपमा अपडेट गर्नुस्, किनकि सफ्टवेयर अपडेटले पर्फर्मेन्स सुधार गर्छ र ताप पनि कम गर्छ। त्यसो भए साथीहरू, फोन तातो हुनु सामान्य हो, तर धेरै तातो हुनु भने राम्रो संकेत होइन। आफ्नो फोनको ख्याल राख्नुस् र यो भिडियो आफ्नो साथीहरूलाई पनि शेयर गर्नुस् जसको फोन धेरै तातो हुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुस्, शेयर गर्नुस् र हाम्रो च्यानल सब्स्क्राइब गर्नुस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।